थाप्नु पर्यो भने कुले लाम ठोकिन्छ मके भटमास भुट्ने हो मरङ मरङ खानलाई दो बाटोमा बस्ने हो कुरा लाउनलाई लौ कमर कसिन्छ बाटोमा बसिन्छ धनी बाउ के छोरीलाई मुटुमै राखिन्छ भटीमा पसिन्छ फर्काउँदै बसिन्छ श्रीमती छेउ परे थरथरी कामिन्छ गाउँ छोडेर मुन्टिनु नि अलक्षिणा असत्ति यो मान्छेलाई देख्दाखेरि त मेरो सबै भए भरको हुनु आँटेको काम पनि हुँदैन अलक्षिणा बिहान बिहानै बिरालोले बाटो काट्दा बरु मलाई सबै कुरा सफल हुन्छ भने यो मान्छेको अनुहार देख्ने बित्तिकै मेरो नि केही पनि सबै विसफल हुन्छ छिनालाई त अरे गफर तिमीले कसलाई थुकेको तिमीले कसलाई यसरी जाफे गरेको तँलाई थुकेको तँलाई के गर्थे थुक्छु अझै थुक्दै थिएस छोरी मान्छे भएर मात्रै बचेस कि छोरा मान्छे भएको भए मैले जानेको थिएँ छोरा मान्छे भएको चाहिँ के गर्थिस् बिहे गर्थिस् होला नि होइन अब मलाई त बिहे गरिनस् तँलाई छोरा मान्छे मनपर्छ होला छोरा मान्छे बिहे गर्थिस् यस्ता थुतुनेको अनुहार हेरेर के बसिरहनु माको लर्दर छ यसको अनुहार देखेपछि सात गाउँमा खेती माग्नु जान नै पाइँदैन के अरे के भनिस् अरे अहिले तेरो थुतुना यहाँबाट स्वाट्टै काटेर भित्ता बनाइदिनु नपरोस् नि होइन माटोको ढिस्किनु नै सम्झिस् क्या हो यत्रो लक्का जमान देख्दैनस् अबे लक्का अरे यत्रो फुटबल जस्तो पहाडबाट यस्तरी गुड खाइ झन् गुलडुङ गुलडुङ जान्छ हो बुइ के अरे लक्का जवान अरे कहाँ छ तेरो जवान तेरो आँखामा त कहाँ यस्तो देख्छस् दुनियाँको नजरले लक्का जवानै देखिरहेछ लक्का जवान अरे अहिले छातीमा यसरी हान भने ठोङ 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 गर्छ होला भित्री खोक्रो छ होइन त मलाई बिहे गरेर लैहाल्थिस् नि जस्तोलाई के बिहे गरेर लानु हो बिहे गरेर लगेर दुःख पाउनु त छ बिहे गर्नु भन्दा त यसरी बुढकनी नै बसिन्छ बरु भनेको हिम्मत हेरौँ न त लु हिम्मत हेरौँ किन गाउँ छोडेर जानु मेरो घर मेरो परिवार मेरो गाउँ बरु तँ चाहिँ गाउँ छोडेर जान तेरो परिवार कहाँ छ मेरो घरमा को को बस्छ घुमते बाबै पिन्चे परिवार होइन उसको घर पो अरे भडानीको घर होइन नोकर यस्तो त कि गएर गए हुन्छ क्या गाउँ छोडेर त्यो भडानीलाई पनि वाक्कै लागिसक्यो जान गाउँ छोडेर के खानु बसेको किन जानु म गाउँ छोडेर सबै मान्छेको प्यारो भएर बसेर किन जानु बरु तँ जान नचलेर होला है नचलेर यत्रो वर्ष चलिरहेछ हाम्रो नचलेर त्यस्तो भएको है रुक्क गाउँ छोडेर जा तेरो काम छैन यहाँ तेरो अनुहार देख्ने बित्तिकै मलाई यहाँबाट रिस उठेर आउँछ तैँले साँच्चै भनेको हो त हो साँच्चै भनेको ल ठिकै छ तैँले साँच्चै भनेको भने मलाई पनि तेरो अनुहार हेरेर यो गाउँमा बस्नु छैन म अहिले यो गाउँ छोडेर जान्छु बुझिस् अहिले नै यो गाउँ छोडेर जान्छु ल बुझिराख दिल कुमार गुरुङले बोलेको बुझिराख अहिले यो गाउँ छोडेर जान्छु राम्रो कुचोले बढालेर उयो उडाउने कसिङ्गर हावाले उडाइदियो ए भनेर ढुक्क थान्छु जाए त खुसीमा त आफै आफै मासु पो काटेर खान्छु आज त आफै आफै पल्लो डाँडा पल्लो डाँडा थसुली माया नाच्ने भयो भनेपछि सबैजना हेर्न आउँथे अहिले त नाच्न पनि सकिँदैन नाच्नु मन लाग्दैन घरमा त बसिन सक्नु यहाँ चाहिँ अलिक शीतल छ हावा आइरहेको
शब्द भन्दैमा तपाईले घर गाउँ यत्रो दोबाटे गाउँपालिका नै छोडेर जाने हो त के गर्नु त के गर्नु त लालै म त्यसको गाली खाएर चाहिँ बसिरहनु कति वर्ष त्यसको गाली खाएर बस्छु त्यही भएर बाबे बस पछि हिँडेको होइन तिले दाइ कुरा के छ भन्दाखेरि नि त्यो मुला गफने माइली त जहिले नै भन्छ नि मलाई त कम्ती अत्याचार गरेकी थिइनँ त्यही भएर म त तपाईँकोमा बसाइ सरेर आएको त्यसको देखि तपाईँ पनि यसरी गाउँ छोडेर नजानु न तपाईँ जानुभयो भने मलाई कसले गुवाउँछ अब हेर्नु बाबे तपाईँ त उसकोबाट अब बसेसर आउनु म चाहिँ कसकोमा बसेसर भन्नु त त्यही भएर अब म आउँदिनँ हेर्नु बाबे अब म यो गाउँ छोडेको हो गफने माइलीसँग अब राम्रो सम्बन्ध राखेर बस्छु कि के गर्छौँ म चाहिँ हिँडेको होइन होइन एक दुई शब्द त सहनशील पनि गर्नु पर्यो नि त त्यो मुलाले चेपाए त्यही भन्दैमा तपाईँले छोडेर जाने हो त तपाईँ जस्तो यस्तो बुझ्ने मान्छे इमान्दार मान्छे हेर बा मैले जति सहनु थियो जति मैले पिर खपेँ सहेँ यत्रो दिन त सहेँ नि होइन यत्रो दिन सहेर बसेँ तिमीसँग मजाले बसेँ घरमा साथ दिएँ सहयोग गरेँ कति मैले सहयोग गरेँ कति तिमीले सहयोग गर्यौ अब बस्नु बाबा अब म अब यो गाउँबाट मलाई चित्त बुझिसक्यो होइन गफने माइलीदेखि पनि म वाक्क भयो ऊ पनि वाक्क भक्यो अरे ठिकै छ म आउँदिनँ अब फर्केर म आउँदिनँ अब म लागेँ अब आफ्नो पाहाडतिर आफन्त छन् इष्टमित्र छन् साथीभाइ छन् होइन यहाँ त मेरो कोही छैन त उहाँ त टन्न छन् नि यहाँ म छँदैछु नि तपाईँ चिन्तै नगर्नु न तपाईँ बस्नु न नजानु न मलाई छोडेर होइन बाबु यसो योभन्दा अगाडि म पनि एक्लै थिएँ होइन कोही बेला एक्लो जिन्दगी पनि रमाइलो हुन्छ क्या बाबा अहिले त हामी दुईजना छौँ तिनजना छौँ होइन रमाइलो थियो नि होइन कोही कोही बेला आफू एक्लै जिउनु पनि सिक्नुपर्छ क्या त्यो पनि एउटा रमाइलो है ल बाबा ल होइन म त सक्दै सक्दिनँ मचै लाग्यो ल मचै लाग्यो म त तपाईँ बिना बस्नै सक्दिनँ बाँच्नै सक्दिनँ म त पकाएर खाने ढङ्ग पनि छैन केही पनि छैन चामल कसले ल्याएर दिन्छ तरकारी कसले ल्याएर दिन्छ फटाको भरै छैन म पनि तपाईँसँगै जाने मलाई नै लानु होइन होइन यसो गरौँ न पिन्जे छ होइन बाबै बस्नु सँगै बस्नु मिलेर काम गर्नु मिलेर पकाउनु खानु म त किन बस्नु मलाई त देखि सधैँ थाहा भएकै होला त बरु तिमीहरूलाई त यसो माया गर्छ होइन बस्नु म चाहिँ लाग्यो ल लु अब मेरो पछि नआउनु अब अब गाउँ पनि धेरै टाढा छोडिराखिसक्यो अब घर फर्किनु होइन रात पर्छ म चाहिँ लाग्यो ल होइन माया त मलाई पनि लाग्छ नि त के गर्नु पर्ने है अब मायाले अब केही नहुँदो रहेछ है ल फर्किनु है ल पछि लाग्यो म लाग्यो अब छोडेर नजानु न तिले दाजु बरु जाउँ घर होइन जानु मन त थिएन कि अब त्यस्तो बाध्यताले मान्छेलाई कोही बेला अब यस्तो एक्लो पनि बनाउँदो रहेछ होइन बाबा फर्किनु होइन यी रात पर्नु आँटो अब अनि अब कहाँसम्म पुग्छु अब जान्छु अब होइन पुगेँ ल कुनै ठाउँ ल लाग्यो ल राम्ररी बस्छ है ल नजानु घरबाट नगरिकन बस्छ है तिमीसँग है होइन म जाने पर्छ म लाग्यो है ल राम्ररी बस्छु ल राम्ररी बस्छु के कुरा गर्नु यो दोबाटे गाउँपालिकामा अलिकति यसो घडेरी किन्नु पर्यो भनेको अलिअलि पैसा त मसँग नि छ तँसँग छ भने बरु दे न अब हुनु त तैँले अस्ति पोथी पनि खानु पाइनस् साह्रै तेरो गुण तिर्नु सकेको छुइनँ क्या त मैले तेरो दिनभरि भोको हिँडेको गुण तिर्नु सकेको छुइनँ अब पैसा त छैन होइन छ तर मैले एउटा संस्थामा लगाएको छु त्यहाँबाट आयो भने चला न त
अब कति जति चाहिएको कुनी त्यो 1 लाख जति भए हुन्छ अरु त ए लु चिन्ता नगर भयो तर हेर दिनु चाहिँ म दिन्छु तर सही कडा तिनले चलाउनु पर्छ नि ए त्यो त धेर महँगो भयो न झन् गाउँ छिमेकमा अलि सस्तो गर्छिस भन्ने त तँलाई त्यसरी देको अरुलाई त भित्र भित्र 5 ले लाइराखेको छु अनि अब न छोरा छ र न छोरी छ न बुढा छ मलाई पछि कसले पाल्ने लाइराख्नु परेन सही कडा 5 तँलाई भने मैले 3 ले दिएको चलाउँछस् भने चल खै तेरे त मुखै अब हो कि कामले पनि गर्छस् छ भने दे लु यो पाली मैले तँलाई पैसा दिनु दिन भने मेरो नाक चट म राक्षसको आँखाबाट यस्तरी झिकेर लिएर तँलाई म 1 लाख रुपैयाँ जिम्मा लाइना छु भने मेरो मुखमा आएर नि फू गरेर थुक हैन खाकार फ्याल्दे लु ठिकै छ ढुक्कौ ढुक्क ढुक्क भएर जा आइलेक्सिनमा भरै सम्ममा म तँलाई दिइसक्छु हौ जवानको पक्का पो छु त गपनेमा अहिले त्यसै नाम हो लु जा म बन्दोबस्त गर्न गइहाल्छु ल ल ल भरे बेलुकासम्म ल्याइदिन्छु होइ दिन्छस् कि दिन्नसौ तेरो त मलाई भरै लाग्दैन भरे बेलुकासम्ममा तुरुन्तै तेरो हातमा लिएर राखिन छु भने मेरो नाम पनि गफने माइले हैन ल ल कतिको दिदिरा छ हेरौँला नि त म पनि दिस भने अब भरोसा भरोसा दिनस् भने त गफै मात्रै त हो नि भनौँला दासुले मेम हजुर या बोनुन्दा सब कत्ता खोता के भयो त्यस्तो काम गर्नु भनेको कुरा गम्भीर छ मेरो समस्या परो मलाई के समस्या परो तपाईले त मेलाबाट आए देखिन मेरो बुढीले हप्काउनु भयो त्यसपछि मेरो बुढी छैन ए घाँस काट्नु गएको होला नि हो तिम्रो जान्छ घाँस काट्नु रातभरि सुतेको बुढी बिहान उठ्दा छैन अचानक हराए अब तिम्रो बुढी काम गर्नु जाँदा के तिमी सँगै लिएर जानु पर्ने एकछिन बुढी बाहिर काममा निस्किनु गयो तिमीलाई चाहिँ के भइगयो हो भन अचम्म हुँदैन भन्नु न यत्रो वर्ष पहाडमा त्यत्रो रित भात तिरेर ल्याएको बुढी यहाँ आएर यस्तो अवस्थामा हराउँदाखेरि कस्तो हुन्छ होला गर्मीमा यस्तो हप गर्मीमा झन् साह्रो आगो बलेछ मुटु नै जल्ला जस्तो भएको छ खोज्दा खोज्दा पिरले पनि जलेको छ होइन त्यसरी त हुँदैन नत्र भनेदेखि मलाई लास भए पनि चाहियो सास भए पनि चाहियो न त पुलिसमा रिपोर्ट गर्न हिँडेँ म त अनि के को पुलिसमा रिपोर्ट गर्ने भन्छ भाइ त्यस्तो कुरा नगर न अप्ठ्यारो पर्छ क्या अब तिमी हामीलाई अप्ठ्यारो पर्छ भनेर भनेको होला तिमीलाई पनि अप्ठ्यारो पर्छ पुलिस रिपोर्ट गरेपछि पुलिस चौकी धाइरहनु पर्यो माथि केही भएपछि मुद्दा मामला हुन्छ तिमी तारिखमा धाउँछौ अदालत धाउँछौ धाउँछु धाउँछु अरू केही म जान्दिनँ मैले ससुरालीबाट चाहिँ नि मागेर ल्याएको बुढी ससुराले पनि सास र बास खोज्छ मैले पनि खोज्नुपर्छ त्यही कारणले होइन होइन भाइ तिमीले अस्ति मासु खाएको हो कि होइन सुँगुरको मासु र भात म भाइलाई भरे बेलुका दिइहाल्छु जहाँ जे जस्तो भए पनि तिम्रो बुढीलाई म खोजेर ल्याइहाल्छु अब मैले गाली गरेँ भनेर ठुस्केर काहीँ गएको होला टेन्सन नगर म भगाएर ल्याइहाल्छु तिम्रो बुढीलाई ल लुचाउँदै खोजेर ल्याउने भने ठिक त नत्र भने मासु भातको उसमा चाहिँ सहमति भइँदैन यो मान्छेको कुरा छ कोलाको दाम चाहिँ काटेर ल्याऊ त सुँगुर चारोको लागि लु म बुढी खोजिदिइहाल्छु काम त म गर्छु तर बुढी चाहिँ चाहियो फेरि म त हिँडे ल बौलायो भने त तलमाथि केही भयो भने त ओहो चौकी चौकी भयो भने त अब पैसा पैसा असुल्ने न्युमा काम गर्नु राखिएको छ श्रम शोषण भयो भनिदियो भने त आम्मै पत्र पत्रिका त्यसपछि युट्युबरहरू त घर भइआउँछन् इज्जत के हुन्छ खोज्नुपर्छ जति काम गर्दा पनि कहिल्यै नदेख्ने रे नपुराले देख्छ नपुरीले देख्छ न त्यो बुढी आमाले देख्छ जति काम गर्दा पनि नदेख्ने रे अब जेसुकै गरोस् अब जान्छु पहाडतिर पहाडतिर जान्छु दुइटा हात खुट्टा छ गरेर खान्छु नि त्यही घरमा त मरि गए पनि फर्केर आउनु नपरोस् जति गर्दा बुढाले पनि देख्दैन बच्चा पनि छैन के गर्नु एक्लो मान्छे गरेर खान्छु माथि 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 जान्छु खैँसी पाल्छु रा के अरे कुखुरा पाल्छु बनाएर बेच्छु र जति गर्दा पनि नदेख्ने अझै भएन त्यो बाटो बिरानी गर्दाखेरि त मलाई त मेरो लुगाहरू पनि कति साह्रो बाकरुङ भयो हो साह्रो साह्रो कालो रहेछ कति बेर
साल भयो हो झन्नै मरे थिए गर आमा आइ वहाँ समस्या भइसक्यो कहाँ सुतिरहेको उठ्नु न के को समस्या भयो फेरि तेरी काम अस्ति मेला साकेला मेलामा गएर आएको बेला मैले माक्सुलीलाई कराइदिएको थिएँ होइन अब रिसाको झोकमा यो दो बाटेले के गर्छन् गर्छन् तिनकै रिसाको झोकमा कराइदिएको थिएँ अधेरो मुख त लगाएको थियो अनि म त यादै नगरेको बिहानै निस्केर हिँडेछ नि कहाँ जान्छ र हो आइहाल्छ नि बुढा छोडेर कहीँ हराउँछ तेरिका आउनु त आउँछ त्यो फुर्सदै कान्छ कति मूर्ख छ के भनौँ अघि आएर कि मेरो बुढीको मलाई सास चाहियो कि लास चाहियो कहाँ पुऱ्याउनु भयो होइन भने म पुलिस केस गर्छु भनेर ए तेरिका आमा त्यस्तो नभन्नु न तपाईँ आफै विचार गर्नु त तिनीहरूले जति पैसा हाम्रो चलाएको थियो त्यो पैसा त हामीले काम गर्नु राखेर उकासिसक्यो अहिले यति बेलसम्म काम गर्नु राखेको छ भरे यत्रो समय किन राखिस् श्रम सो सर्वो भनेर अदालतसम्म जानु पर्यो मुद्दा पऱ्यो भने के हुन्छ तपाईँको नेपालको कानुन पूजा त्यो ल्यापटप लिएर आऊ त आज हिसाब उठाउनु जानु छ को को रहेछ रे नि ल छिटो लिएर आऊ यहाँ त धेरैजना कर उठाउनु पर्ने रहेछ तर सबैभन्दा पहिले कहाँ जाने होला यो हरेन्द्र भने निकै चलाक छन् सबैभन्दा पहिले यसकोमा आज उठाउनु जानुपर्छ यसकोमा गएर ऋण उठाएर आउनुपर्छ ल यो लेऊ त हामी जानुपर्छ नमस्ते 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 अब म पनि आज मेरो बचत अब दुई वर्ष पुग्यो सबै निकालेर सोहोर सार सबै कटाक कुटुक लैजाउँ भनेर आएको नि सर अनि तपाईँले चाहिँ कहिलेदेखि राख्नु भएको छ दुई वर्ष भयो नि के हो नाम चाहिँ गफने माइली हेर्नु त अब यसो दुना एउटा किनेर पालेर मजा दुध दही मही खाऊ भनेर नि गफने माइली तपाईँले राख्नु भएको दुई वर्ष भएको रहेछ तर तपाईँले त तपाईँ एक्लैले त निकाल्नु मिल्दैन त यो त अब मेरो आफ्नो निजी सम्पत्ति अनि कसलाई लिएर निकाल्नु पर्यो त अब सर मैले होइन यहाँ त अर्को व्यक्तिले साइन गरेको छ उहाँलाई नलैकन तपाईँले एक्लै निकाल्नु मिल्दैन यो दिल कुमार भन्ने को दिल कुमार गुरुङ अब यसको पैसा होइन नि मेरो पैसा हो त होइन तपाईँकै पैसा भयो भने राख्ने बेलामा तपाईँले दुईजनाले साइन गरेर राख्नु भएको छ उहाँ नलैकन तपाईँ एक्लै नै निकाल्नु मिल्दैन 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 आफ्नै पैसा पनि निकाल्नु नपाउनु जसरी हुन्छ उहाँलाई लिएर आउनुहोस् उहाँले साइन गरेपछि तपाईँले आफ्नो पैसा निकाल्न पाउनुहुन्छ अब त्यो त मर हो मर हो नि हिजै मरेको हो नि मृत्यु दर्ता भएको पेपर लिएर आउनु पर्यो पेपरै ल्याउनु ए त्यसो भए त जिउँदैछ नि बरु मान्छे खोजेर ल्याउँछु ल सर होइन त्यो तपाईँको विचार हो तपाईँले त्यो मान्छे जसरी पनि खोजेर ल्याउनुपर्छ अनि मात्रै त्यो पैसा निकाल्न मिल्छ नभए मिल्दैन हामीलाई हतार छ धेरै ठाउँ हामीले पैसा उठाउनु छ हामी जान्छौँ बुझ उतापट्टि अब कहाँबाट खोज्नु नि त्यो दिल कुमार गुरुङलाई यो जमिन यो रुख बिरुवा अनि कति चाहिँ राम्रो त यो चाहिँ मेरो नाममा गर्न पाए यो जमिन र यो रुख बिरुवा बेचेर पैसा खन खन्ती कति आउँथ्यो होला त्यही पैसा नभएको कारणले काली बुढी मसँग बिहे नगरे कि होइन यो पैसा लगेर दिँदा त फ्याक्कै मसँग बिहे गरेर एउटा घोरले छोरो पाउँथ्यो होला
सम्म त तपाईकै पछि लागेर हिँड्थ्यो त त्यो कुरा हैन मलाई उ झ्वाट्टै चाहियो यहाँ अलिकति सस्तामा यसो पैसाको लेनदेनको कारोबारमा उले सिक्ने चार गरेको त मेरो गार्जेन भएर उ नभई नहुने भयो मलाई अहिले भक्खर तुरुन्तै चाहियो कहाँ छ त दिलकुमार गुरुङ अहिले भक्खर अनि बिहान त तपाईँले नै दिलकुमार गुरुङलाई त जे पायो त्यही भनेर घरजुई छोडेर जा गाउँ छोडेर जा भन्नुभयो अरे त बिचरा रुँदै रुँदै मलाई बिहे गर भन्दा चाहिँ नमान्ने गाउँ छोडेर जा भन्दा चाहिँ तुरुन्तै जाने त्यसको यत्रो त्यसलाई म भेटेर नकाटी छाड्दिनँ म त्यसलाई होइन यो माइली दिदीको नि यहाँको तार चाहिँ हिँडेकै हो कि क्या हो घरि हँसिया बोकेर आउँछिन् घरि दिलकुमार गुरुङ तँलाई मार्छु भनेर खेदाउँछिन् होइन खास कुरो चाहिँ के हो म्याक्सुली कान्छी हराएर उसको बुढाले हामीलाई मुद्दा लाउँछु मेरो बुढी पत्ता लगाइदियो भनेर यहाँ हामी पनि पुरै रन्थनेर हिँड्दै गरेको कहाँ गएको त दिले चाहिँ भनेपछि त यो दुईजना त सुइलामा टकटक भयो कि क्या होइन के भन्छ एकै दिन हराउनु भनेको त ए होइन होला है शङ्का नगर तिमीहरू यो केटी मेरो त बर्बादै हुन्छ नि त्यसले त बुढी पायो पायो मैले त बोयफ्रेन्ड पनि गुमाएँ भुपु भए पनि त्यो त मेरो पैसा पनि नपाउने भयो त्यसलाई कि त त्यसको लास पनि चाहिन्छ अरे कि त मान्छे चाहिन्छ भने पैसा दिँदैन अरे कस्तो पैसा हो फेरि त्यस्तो चाहिँ अलिकति मैले पैसा सस्तामा तँ फाइनान्स भन्नेमा यसो बचत गरेको थिएँ तँ मुर्दारसँग लपरी हुँदा काहीँ नभएको एउटै मुठु एउटै कलेजो हुँदाखेरि सिग्नेचर गरिदिएको थियो अरे तँ फाइनान्सको सर म्याडमले भनेको त छिरिक्क एक रुपियाँ पाउँदैनस् मरो भन्दा नि मरो भने पनि मृत्युको डन्डा लिएर आइजा भन्दैथ्यो मृत्युको डन्डा मृत्यु दत्ताको प्रमाण पत्र भने न के को डन्डा अनि त त्यसो त जिन्दैछ म बोकेर ल्याउँछु त्यसलाई तानेर पनि ल्याउँछु भनेर आए त कहाँ गयो त पैसाको चाहिँ कति जम्मा गरेको छ अलिअलि छ नि हौ अलिअलि भन्दा पनि अब पैसा पाँच छ त छ लाख काली बुढीलाई अहिले दिनुपर्ने सापट्टि एक लाख मागेको छ सय कोटा तिनले साह्रो गाह्रो पर्दा यसो सहयोग गर्ने तिमी नै दिलु तिम्रो ज्यान मात्रै देखाए पनि हुन्छ मेरो दिलु दिलेलाई जसरी पनि भेटाएर फाइनान्सको पैसा चाहिँ 2 लाख रुपियाँ हामीले पनि दिलु मेरो दिलु आया दिलो मेरो दिलो अनि त्यो गफानेले ठुल्ठुलो गफ दिन्थे तँलाई अहिल्यै पैसा ल्याइदिन्छु भनेर यतिखेरसम्म ल्याउँदैन त पैसा ल्याउँछ र जग्गा पास गर्न जाउँ भनेर बसेको अरे अस्ति पनि पोथी ल्याइदिन्छु भनेर दिनभरि ठगी दिनभरि भोकै बसेँ अब आज पनि ठगी कि क्या हो कहाँ चाहिँ मुन्टी त होइन हौ यो त खुट्टा दुखेर हिँड्दा हिँड्दा दुखेर रुको नि मालिस गरिदिन्छु म उठा त माइली
अब देखि ऋण दिँदाखेरि बुझेर मात्र दिने उसको प्रॉपर्टी कति छ हेरेर मात्र दिने अहिले लापता भएर मान्छे छैन न त फार्म छ न त मान्छे छ सबै डुबाउने हो बाटेको नगर्ने झोली तुम्बी बोकेर हिँडिरहेछ कतै मलाई खोज्दै थाक्यो हैन लौ मारी गयो नि कहाँबाट आइपुग्यो यो दिले थसेलीले खोज्ने त पठाएको हैन अब यसले दिलेलाई भेटे भनेर फोन गर्दै भने त बर्बादै भइगयो नि भागौं कि के गरौं भागौं भने कहाँ भागौं चोर चोर भनेर पुलिसलाई जिम्मा देला पुलिसले फेरि उता उराउला बरे यही बस्छु म पलायो भने पोल्छु पलाएन भने खाँचै सित एकचोटि सोधी हेऱ्यौँ है क्या हो अब यसरी चुपो लाएर बसौँ भने न यो आफ्नो गन्तव्य जानु पाउँछ न म पनि आफ्नो गन्तव्यसम्म जानु पाउँछु ए होसो सोध्दिन अहिले सोधिहालेँ भने आफू सोझो मान्छे सबै कुरो कहाँबाट आएको के गरेको सबै भनौँला बोरी यो कतिखेर जान्छ पर्खेर बस्छु त्यस पछाडि आफू जानु पर्ला यो कतिखेर जाँदो रहेछ झोला बोक्दा बोक्दा डाउको दुखिसक्यो यो नगई त म पनि जान्न मेरो यहाँ रुदा रुदा हस्
जस्तो लागेन किन नपाल्नु र काली बुढी तिम्रो लागि मर्दिउ ज्यान फाल्दिउ ज्यान फाल्दिउ ज्यान फाल्दिउ तिम्रो लागि त म जे पनि गर्न तयार छु ए जे पनि गर्न तयार छौ त्यसो भए म मालपोतमा जग्गा पास गर्नलाई मान्छे पर्खेर बसिराका छन् 1 लाख रुपैयाँ निकाल्न न त ए यस्ताले पाल्छु सुक्खले भनेर भन्छन् मान्छे नै गायब भयो छ 1 लाख रुपैयाँ सुन्दैखेरि गायब भयो यस्ताले के को पाल्थे भन जान्छ कि भनेको आज जाँदैन कि के हो यो भनेको त जाँदैन त रात पर्न लागिसक्यो निकै मेरो स्वास्थ्य जस्तै घुर्किलाएर बसे त बच्छम अब रात पर्न आँटिसक्यो यो सँगै रात बिताउनु पर्यो भने त बिजोक हुन्छ नि अब यस्तो सँग यस्तो ठाउँमा रात बिताउनु पर्यो भने त गाह्रो हुन्छ अलिक अधेरा अधेरा होस्
यस्तरी टाप हानिन्छ कि मना छैन तिमी सँग प्रिय ए ए ए ए ए ए ए ओ नो कति गएछ ए मुटा गाड्यो मुटा गाड्यो होइन मैले त्यसो नगर ए गयो देख्यौ नि देख्यौ ए नरौ न नरौ तिमलाई साच्चै नै दिलुको माया यति धेरै लाग्दो रहेछ है मलाई त थाहै थिएन यतिको उमेर छ पैसा छ एउटाले छोडेर गयो भनेर के गो मुन्टो काट्ने हुन्छ चुप लागि बस दिलुको यस्तो माया लाग्दो रहेछ त अनि हाम्रो छेउमा चाहिँ किन जहिले झगडा गरेको